What? Hello and welcome to the house. Bank ma thore kaam the mero ani te bank ma gaako bela ma ani ora mero te mic pani kinnu thiyo ke ani ya bank ma the paena haina tyo khali mic ani te bara jan baglung jan lago hai ani bank ko kaam haru dhyaera ani mic haru eta uti kinera ani tespachi kun mic huncha ni kun mic kinda ramro ani कति सम्म आउँछ कस्तो साउन्ड आउँछ त्यो अब म आज चेक गर्छु अनि कति जनाले सोधिराख्नु भएको थियो के रे कति जनाले सोधिराख्नु भएको थियो के अब हुन्छ नि अब साउन्ड चाहिँ विन नै जायो कसरी गर्ने यताउति भनेर सोध्नु भएको थियो हैन अनि अब तपाईसँग यदि पैसा छ भने चाहिँ तपाईले माइक अडप्टर किन्नु हैन माइक अडप्टर किन्नु भयो भने तपाईहरुले फाइल हुन्छ एडिटिङ गर्ने बेलामा पनि फाइल हुन्छ है अनि अब यदि तपाईसँग पैसा छैन है काम चलाउन चाहनुहुन्छ भने चाहिँ अब एयरफोन युज गर्दा पनि हुन्छ है मोबाइलमा रेकर्ड गर्नु अनि त्यसैले नै डब गर्दा हुन्छ है त्यो गर्दाखेरि चाहिँ अलिकति झमेला त झमेला हुन्छ तर त्यो गर्दा पनि अब जुगाड गर्ने भयो भने त्यसरी पनि काम चल्छ त्यही नै हो हैन अनि आज चाहिँ अब हामी सिधै बागलुङमा जान्छौँ बागलुङ गएर अब के हुन्छ तपाईँहरूलाई इन्टरटेन त गर्नु पऱ्यो नि भ्लग त हालिराख्नु पऱ्यो है आज अफिस टाइम भए पनि दाइले मैले यस्तो फगाएर यस्तो यस्तो काम छ भनेर म जान लाग्छु बागलुङ त्यही नै हो बाटोमा भेट्दै गरौँला गाइस टिल देन पिस आउट के भयो दाइ के भयो लड्नु भयो र होइन एकछिन दिनु हजुर क्लोज लिन त बिस्तारै गर्नु न यो बताएर गर्नु हजुर खुट्टाको ब्रेक लिनु हातको अन्त ए बिचरा दाइले गुल्दै रहेछ त ठोक्यो हो र दाइ सो आज चाहिँ मैले होइन मेरो साथीको बाइक चलाइरहेको छु मेरो प्रशान्तको एज यु क्यान सी हेयर होइन मेरो नयाँ पुरी झर्ना हालिदिएको यार मलाई यहाँ देखियो कि देखियो होइन यता हेर न साथी यार हेरिदेऊ न यार ए यहाँ छ मेरो साथी देखियो छ कि देखियो होइन होइन मैले चाहिँ आज उनको बाइक चलाइरहेको छु होइन देखिरहेको चिनिरहेको अब मास्क खोलिदेऊ न एकचोटि मार्ने भयो अनि आज चाहिँ हामी म चाहिँ आज प्रशान्तको बाइक चलाइरहेको छु होइन अब के भनौँ कि त्यस्तो साह्रो कन्डिसनमा छैन त्यही भएर चाहिँ आज मैले बाइक मेरो बाइक चाहिँ झुकेन अनि जे होस् साथीलाई धेरै धेरै थ्याङ्क यू जे होस् हुन्छ नि चाहिएको बेलामा हेल्प गर्छन् केटाहरूले त्यही नै दिनु कुरा हो होइन जेस बाइकको साउन्ड पनि जेस बवाली छ कि कुदाउँदाखेरि जेस साउन्ड भयो त्यस्तो आउने सुन्ने हो गाई साउन्ड अति बवाल छ कि अति बवाल साउन्ड लास्ट विन्ड नै जाइरह होला यार अहिले चाहिँ हामी लस्तीमा आइसक्यौँ है लस्तीमा छौँ अनि आज चाहिँ हामी यो प्रशान्तको बाइकमा प्रशान्तको बाइकमा म अनि प्रशान्त अनि आज एउटा चाहिँ हुन भनौँ न लाइक सरप्राइज सरप्राइज नै अब सरप्राइज त अब के भनौँ तर
हाम्रो एउटा साथी छ क्या बेनीकै, अनि उसले पनि मोटो भ्लग सुरु गर्छु भनेर भनिरहेको थियो होइन, अनि जस्ट उसले चाहिँ हिजो भर्खरै गोप्रोहरू अनि सबै एट्याचमेन्टहरू किनिसक्यो होइन, अनि उसले चाहिँ खास बाइकमा भ्लग गर्छ भनेर क्या, बाइकहरू पनि चलाउँछ उसले होइन, राम्रै चलाउँछ, अनि त्यही नै हो, उसलाई म भेटाउँछु तपाईँहरूलाई होइन, बिचरी उता यहाँ आएर कुरेर बसिरहेको रहेछ यार। मैले भनेको लेडी राइडर चाहिँ उनी हो होइन, उसले चाहिँ जस्ट हिजो भर्खरै एट्याचमेन्टहरू किनेको छ होइन, हेलो भनिदेऊ, के भन्न त, के गरिदिने अरे, युट्युबमा नाम के छ भन न, म्याक्सी राइडर बिन्दा, सो उसको चाहिँ नाम चाहिँ च्यानलमा चाहिँ म्याक्सी राइडर बिन्दा छ होइन, म च्यानलको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन, एकचोटि गएर हेर्नु होला होइन। बेनीको सिन्धुलीको बाटो है गाइस, बेनीको सिन्धुलीको बाटो, सिन्धुलीको बाटो यस्तो यस्तो छ नि त, अनि त्यहाँ पनि त्यस्तै छ, त्यही भएर त्यो चाहिँ मेरो मैले राखेको नाम के सिन्धुलीको बाटो थियो। अहिले चाहिँ हामी मालडुङ्गामा छौँ होइन, हाकुर नहर न ल होइन, बाग्लुङ बजार छिरिसक्यौँ होइन, अब चाहिँ फर्स्टमा चाहिँ ब्याङ्कमा जाऊँ, अनि ब्याङ्कमा गएर थोरै काम भएपछि अनि माइक खुल्ला है, माइक पनि पाउँछ कि पाउँदैन थाहा नै छैन यार, छिर्छ गएको छ, दिदी यस्तो खाले माइक छ तपाईँकोमा, यस्तो खाले माइक छैन है। सो गाइज है, अहिले म बाग्लुङमा छु होइन, अनि हाम्रो एउटा सानो भाइलाई भेटेँ होइन, सब्सक्राइबर थ्याङ्क यू सो मच है भाइ, यसरी माया गरिदिइराख, तिम्रो नाम के हो, आयुष, आयुष के हो, आयुष तिनीहरू ल भाइ, दिदीहरू राम्रोसँग पढ होइन, त्यही नै हो, अब मोबाइल बजार खोज्दै खोज्दै हिँड्नुपर्छ यार, माइक कहाँ खोज्न जाने यार, साइकको लागिसक्यो, कहाँ खोज्ने होला यार, पाउँदै पाउँदैन, तिरम्मा यता हुनुपर्ने यार, यहाँ छ जाने यहाँ हुनुपर्छ, यस्तो खालको माइक छ र, ए
यस्तो नहुँदैन यो त अन गर्नु पर्छ हुन्छ क्या यस्तो नहुँदैन यस्तो त मैले यस्तो त मैले पाकेँ हो हेलो नमस्ते भन्नुहुन्थ्यो ओ कस्तो मुला रहेछ यार मादर चुत किन चिर्दैन दाइ हेर्नु पऱ्यो नि दाइ यार तपाईँहरूले हेर्नु पऱ्यो नि दाइ खाद त म चाहिँ पुरा आइदिरहने भन्न के भयो ल्याम्मै च्यापेर आइदिरहने होइन आम्नो साइडमा हिँड्दैछ यार लामो आफ्नो साइडमा हिँडिरहेको छु अब ऊ त पुरा ब्याक गरेर हान्दिरहेको रहेछ भने धन्दामा बाइक केही भनेर मात्रै हो कि के ल्याङल्याङ गर्ने यार होइन के अब यहाँ यताको साइडमा आफ्नै लाइनमा हिँडिरहेको छैन आरामा हिजोमा खलासीले पनि नहेरिदिरहेको अब बाइक आइरहेछमा हेर्ने हो नि त ब्याक गर्ने बेलामा त यार आफ्नै कुनामा ए रङ साइडमा हालेको भयो पो मा एउटा कुरा यार औला धन्न मैले त के सोचिरहेको छ होइन यस्तो हेरेकोमा धन्न केही भएर हिँड्छ मात्रै हो कि बेकार मुड अफ भयो यार साथी सो गाइस माइक चाहिँ पाएन है दिमाग खराब भयो यार माइक नै पाएन त्यही नै हो गाइस आजको लागि फेरि अर्को पनि आयो न अर्कोले नै ब्याक गरेर हान्दिएला जस्तो लाग्ने यार साउन्ड क्वालिटी एकदमै नराम्रो आयो क्या मेरो त्यही भएर यसो माइक अपग्रेड गर्नु पऱ्यो भनेको माइक नै पाएन यार यहाँ अब एकैचोटि पोखराबाटै मगाउनु पर्ला जान्छ दाइ यहाँ नि छैन नि दाइ तपाईँ त सिधै तल जानुपर्छ होइन होइन दाइ होइन त यहाँ त ढुक्क जान्छ जान्छ दाइ जान्छ हो नि दाइ ओए यहाँ कोरोना लेखिन्छ त यार यहाँ त ए स्कुलको नामै कोरोना हो स्कुलको नामै कोरोना हो ए सही हो सही विश्वभरि फेमस हो सही हो सही छिटो आउनु नि यार गाडीले छोड्यो यार मेरो बाइकलाई गाडी स्क्र्याच बनाइदियो त्यही त नि क्या होइन जे हो जे भयो नि ब्याक गर्ने मान्छेले कमसेकम हेर्नु पर्छ नि होइन यस्तो हात चाहिँ हालिहाल्न हुन्न हेर साथी होइन तर त्यस्तो केस आइहाल्यो भने छोड्न नि हुन्न क्या होइन हेर्नुपर्छ नि यहाँ आफ्नै साइडमा छ यार मेरो प्रशान्त साथीलाई टिकटकमा है गाइस टिकटकमा
इन्स्टामा नहर्नु, इन्स्टामा नहर्नु होइन, किनभने त्यो उस लास्टै ह्यान्डसम छ के, अनि टिकटकमा फलो गर्नु उसको चाहिँ अब छिट्टै नै 1K फ्यामिली पुऱ्याउनुपर्छ टिकटकमा होइन, अनि ऊ त्यसपछि ऊ लाइभ आउँछ के, लाइभ आएपछि टक्क कमेन्ट गर्न पाउँछ होइन, यो बाइक चाहिँ उसकै नै हो टक्क। उसलाई पनि उसको इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, तल गएर चेक गरिदिनु होला, मेरो पनि तलै छ, तल लिङ्क डिस्क्रिप्सनमा छ, तल गएर चेक गरिदिनु होला होइन। त्यही नै हो, म उसको इन्स्टाग्रामको लिङ्क पनि हालिदिन्छु, उसको पनि टक्क गरिदिनु होइन, सबैलाई माया गरिदिनु, अनि त्यसपछि हाम्रो डेली राइडरको पनि टक्क यसो सब्सक्राइब गरिदिनु होइन, माया देखाइदिनु न सबैजनालाई, मलाई चाहिँ धेरै माया गर्नुभएको छ, अरूलाई पनि गरिदिनु। त्यही नै हो, अब चाहिँ केही इन्ट्रेस्टिङ भयो भने भेटौँ ल होइन, अब चाहिँ हामी सिधै बेनी जान्छौँ, ढिलो पनि भइसक्यो। सो गाइज हामी चाहिँ खाजा खाने ठाउँ आउँसक्यो है, गाडीमा पेट्रोल पनि सकिन लागिसक्यो, नगर न साथी ह्या तिमी ला डराउने यहाँ क्या, मेरो पछाडि बसेर नि डराउँछ यार, अब हामी चिताभट अब हामी यहाँ खाजा खान्छौँ होइन, यहाँको भ्यू पनि बवाल छ, यहाँको सिनेमेटिक नि हेरौँ, बन्द हो र यो आजको लागि चाहिँ यति नै, अनि थ्याङ्क यू सो मच टु प्रशान्त है, अनि उसलाई एकचोटि इन्स्टाग्राम र टिकटकमा पनि फलो गरिदिनु, मलाई पनि टक्क फलो गरिदिनु होइन, अनि त्यही नै हो, मैले छिटो नै क्युएनए गर्न आइरहेको छु, अनि त्यसको लागि चाहिँ तपाईँले अब कमेन्ट गरिदिनु होइन, अनि त्यस पछाडि मेरो चाहिँ गोप्रोमा चार्ज पनि सकिन लगाइसक्यो, अनि त्यही भएर चाहिँ यो भ्लग यहीँ इन्ड गर्छु होइन। त्यही नै हो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ टिल द इन्ड, यसरी नै माया गर्दै जानु होइन, टिल देन पिस आउट, बाई बाई, यताबाट गर्छु म, बाई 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 बाई।